जनताले रविलाई मिसालेको नाममा भोट दिन सक्छ नि त भोलि अर्को युवा पनि आउन सक्छ हो ठीक छ यो यो सिस्टम कसरी हुन सक्छ यो त तपाईले चाहिँ संशोधन गर्ने हाम्रो संविधानमा यो ए भनेपछि यो जस्तै अमेरिका के बनेछ भने अमेरिका सिस्टम यही हो अमेरिकाको सिस्टम त इलेक्टेड सिस्टम हो नि त जनताले डाइरेक्ट हो डाइरेक्ट इलेक्सन मार्फत राष्ट्रपति चुन्ने ए भनेपछि अहिले यो अहिलेको यो नेपालको संसद छ नि तपाईको हारेको मान्छेले ल्याएर इनरले प्रधानमन्त्री बनाउँदो रहेछ तपाईलाई प्रधानमन्त्री बनाउने चर्चा चल्यो ओ नारायण काजीलाई पनि मन्त्री बनाउने कि भन्ने माधव नेपाल माधव नेपाल माधव नेपाल हारेर पनि प्रधानमन्त्री बने मान्छेमा के छ भने वितृष्णा छ मान्छेले सबिलाल दाहाललाई मन पराउनु हुन्न हेर्नुस् केपी ओलीलाई त मान्छेले मनै पराएका छैनन् प्रदेशको प्रधानमन्त्रीको केपी ओली ओ एमाले के नेकपा भित्र पनि त राम्रो लिडरहरु हुन्छ आज हिन्दले यसको विरोध गर्नु भएको छ हैन भीमरावलाई अन पब्लिकले चाहिँ आज बिस्तारै मन पराउने अवस्था आइरहेको छ भनेपछि अब संसदीय व्यवस्थाले दलालहरुले चाटुकहरुले चाहिँ व्यापारीहरुले चाहिँ राम्रो मान्छेलाई राज्यको मूलधारमा पुगाउनै दिदैनन् त्यसकारण संसदीय व्यवस्थालाई पनि सुधार गर्ने हो कि र राजनीति म त हरेक चोटि भन्ने गर्छु राजनीति सबैभन्दा बढी मौलाउने क्षेत्र भनेको गरिबी हो अशिक्षा हो बेरोजगार हो यसरी नै यो भ्रष्टाचारको विरुद्धमा र चाहिँ नेपालमा भएका जुन चाहिँ यो चलखेलहरूको विरुद्धमा चाहिँ ज्ञानेन्द्र शाही पनि एकदम लागिरहनु भएको छ अनि उहाँ चाहिँ यो जस्तै तपाईँहरू उहाँसँग सरकार गर्नुभएको छ कि अथवा उहाँले गरेको कामहरू कहाँ के छ म राम्रो काम गर्ने हरेक मान्छेलाई प्रेम गर्छु जसले यो देशलाई आफ्नो मुटुमा बोक्छ जसले हाम्रो इतिहासप्रति गौरव गर्छ जसले यो देशको सुन्दर भविष्यका लागि सोच्दछ ती हरेक युवाहरू चाहे कोही राजा होस् चाहे कोही कङ्ग्रेस होस् चाहे कोही पञ्च होस् चाहे कोही तपाईँको चाहिने अर्को कम्युनिस्ट होस् जो भए पनि जसले निस्वार्थ रूपमा यो देशलाई बुटुमा बोक्दछ जसले निस्वार्थ रूपमा यो देशका हरेक युवाको बारेमा सोच्दछ जसले निस्वार्थ रूपमा यो देशलाई बनाउनुपर्छ भन्ने धारणा राख्दछ ती हरेक युवाहरू ती हरेक मान्छेहरू स्वाभिमानी हुन् जबसम्म उनीहरू स्वाभिमान बोक्छन् तबसम्म म तिनी उहाँहरू सबैलाई श्रद्धा गर्छु उहाँहरू सबैलाई सम्मान गर्छु उहाँहरू सबै यो देशका लागि चाहिने मान्छेहरू हुन् ज्ञानेन्द्र शाही त राजावादी भएको एकचोटि हल्ला चलेका थियो यसो के थियो यो कुरा ज्ञानेन्द्र शाही राजावादी हुन् कि अथवा उनको नाम ज्ञानेन्द्र भएर हो कि अथवा पछाडि शाही जोडेर उनी राजा भएका हुन् कि भन्ने कुरा तपसिलको कुरा हो त्यो पहुँको कुरा हो कि भविष्य कसैले देख्दैन है भविष्य कसैले देखेको हुँदैन भन्दैमा फेरि नजरअन्दाज गर्न चाहिँ मिल्दैन तर एउटा कुरा सत्य के हो भने ज्ञानेन्द्र शाही भ्रष्टाचारको विरोध गर्छन् ज्ञानेन्द्र शाहीले चाहिँ स्वाभिमानको कुरा गर्छन् जुन दिनसम्म ज्ञानेन्द्र शाहीले स्वाभिमानको कुरा गरिराख्छन् भ्रष्टाचारको विरुद्ध विरोध गरिराख्छन् त्यो दिनसम्म ज्ञानेन्द्र शाही राजावादी नै भए पनि उनी सही उनी यो देशका लागि चाहिने मान्छे हुन् कम्तीमा संस्थागत रूपमा नीतिगत रूपमा यो देशलाई लुटिरहेका छविलाल दाहाल खड्ग ओली र शेरबहादुर देउबा जस्तो भ्रष्टाचारी त छैनन् कि ज्ञानेन्द्र शाही आम युवाहरूले बुझिरहेका छन् नि त्यसकारण ज्ञानेन्द्र शाही राजावादी हुन् होइनन् भन्ने एउटा बाटो होला त्यो भविष्यले देखाउँदा तर अहिलेको समयका लागि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको र राष्ट्रको पक्षमा जसरी बोलिराख्नु भएको छ भ्रष्टाचारको विरोध गरिराख्नु भएको छ त्यो आधारमा हेर्दा उनी एउटा देशभक्ति युवा हुन् भन्न चाहिँ म सङ्कोच मान्दिनँ अब जस्तै तपाईँले अब सिधा भन्नुभयो तपाईँ लोकतान्त्रिक गणतन्त्रलाई सम्मान गर्नुहुन्छ कि तपाईँ यता यो चाहिँ राजालाई सम्मान गर्नुहुन्छ राजा राजा अब राजा म मैले तपाईँलाई मैले अघि नै भनिसकेँ म द्वन्द्वात्मक भौतिकवादलाई मान्ने मान्छु म चे गोबारालाई असाध्यै प्रेम गर्छु म माओ छेतुङलाई प्रेम गर्छु म लेनिनलाई प्रेम गर्छु अथवा म चाहिँ कार्ल मार्क्सलाई पनि प्रेम गर्छु तर यसो भन्दै गर्दा म चाहिँ फेरि महात्मा गान्धीलाई पनि प्रेम गर्छु म नेल्सन मण्डेलालाई पनि प्रेम गर्छु म मार्टिन लुथर किङलाई पनि प्रेम गर्छु म अब्राहम लिङ्कनलाई पनि प्रेम गर्छु है यहाँनिर अलिकति तपाईँहरू ध्यान दिनुहोस् बातभन्दा ठुलो कुरा भात हो भुइँ मान्छेलाई मेरो मान्छेलाई म पनि भुइँ मान्छे हो नि सबै भुइँ मान्छे जो भुइँमा हामी हिँडिरहेका छौँ यो देशको सामान्य नागरिक जो यो देशमा हाम्रो भविष्य खोज्छ ती मान्छेहरूका लागि मलाई लाग्छ बाद पछिको कुरा हो बादभन्दा अगाडि भात आउँछ मान्छेले प्रत्येक दिन भात खान पाएन भने भात के भात होइन बादले के गर्नु हजुर चाइना
कम्युनिस्ट कम्युनिज्म साम्यवादी अर्थव्यवस्था बोक्ने भार युरोपियन कन्ट्रीहरू अमेरिका तपाईँको चाहिँ पुँजीवादी अथवा लोकतान्त्रिक धार बोक्ने देशहरू आज चाइना पनि संसारको विकसित राष्ट्र छ कोरिया पनि विकसित राष्ट्र रसिया पनि विकसित राष्ट्र छ भने कम्युनिस्ट मान्छे चाहिँ के हुँदो रहेछ भने उनीहरू पनि जनतालाई के दिए भात दिए खाना दिए सुख दिए सुविधा दिए लोकतान्त्रिक देशले पनि के गरे संसारलाई सुख सुविधा दिए त्यसकारण वादभन्दा ठुलो कुरा भात हो र जहाँसम्म राजाको कुरा छ म तपाईँको चाहिँ कठोरपना एकात्मकतालाई चाहिँ प्रसार गर्दिनँ म त्यो कुरालाई स्वीकार्दैन र राजा भन्ने कुरा अब एकादेशको कथा भइसक्यो होइन जनताले जनताद्वारा निर्वाचित मान्छेहरूलाई चाहिँ सिंहदरबारमा पुगाउने कुरा आइरहेको छ र अहिलेका फेरि निर्वाचित सिंहदरबारमा पुगेका मान्छेहरू चाहिँ राजाभन्दा पनि गएगुज्रेका राजाभन्दा पनि दलाल राजाभन्दा पनि बिग्रेका मान्छेहरू छन् जन्मदै लिगेसी भन्छ नि परिवारवाद लिगेसीले नेतृत्व चाहिँ थाहा हुँदैन क्या लिगेसी नेतृत्वको आधार होइन के जनताभन्दा ठुलो यो संसारमा केही पनि हुन सक्दैन भनेपछि लोकतान्त्रिक गणतन्त्रभन्दा ठुलो संसारमा केही पनि हुन सक्दैन यो देशका हरेक युवाहरू भन्दा ठुलो कोही पनि हुन सक्दैन लोकतान्त्रिक गणतन्त्र नै एकदमै राम्रो प्रणाली हो तर यदि सही नेता भइदियो भने सही नेता हुनु पर्यो यो भन्दा पनि म त फेरि अमेरिकाको एउटा सिस्टम छ नि फेरि एमसिसीको विरोध गर्दै गर्दा अमेरिकाको सपोर्ट किन गरेको भन्ने होला कि मैले अमेरिकाको राष्ट्रपति चुन्ने प्रणाली छ दरबारमा चाहिँ प्रत्यक्ष निर्वाचित डाइरेक्ट इलेक्टेड गणतान्त्रिक हामीले बाबुराम भट्टराईलाई ठिक मान्न सक्छौँ अथवा हामीले गगन थापालाई ठिक मान्न सक्छौँ हामी रवि लामिछानेलाई पनि ठिक मान्न सक्छौँ हामी ज्ञानेन्द्र साईलाई पनि ठिक मान्न सक्छौँ है हामी धुर्मु सुन्तरीलाई पनि सही मान्न सक्छौँ तर जनताले गर्न पर्यो तर संसदीय व्यवस्थामा संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ बुझ्नुभयो यहाँनिर ध्यान दिनुपर्छ तर हामीले के भने गगन थापालाई सही मान्दा मान्दै पनि गगन थापा संसदले अथवा कङ्ग्रेस पार्टीले गगन थापालाई त्यसको राष्ट्रपति नबनाउन सक्छ तर डाइरेक्टेड इलेक्टेड सिस्टममा जाने हो भने जनताले गगन थापाको नाममा भोट दिन सक्छ जनताले रवि लामिछानेको नाममा भोट दिन सक्छ नि त भोलि अर्को युवा पनि ठिक छ यो सिस्टम कसरी हुन सक्छ यो त तपाईँले संशोधन गर्ने त हाम्रो संविधानमै अमेरिका सिस्टम यही हो अमेरिकाको सिस्टम त इलेक्टेड सिस्टम हो नि त जनताले डाइरेक्ट हो डाइरेक्ट इलेक्सन मार्फत राष्ट्रपति चुन्ने ए भनेपछि अहिले यो अहिलेको यो नेपालको संसद छ नि तपाईँको हारेको मान्छेलाई ल्याएर यिनीहरूले गौतमलाई प्रधानमन्त्री बनाउने चर्चा चल्यो नारायण काजीलाई पनि मन्त्री बनाउने कि भन्ने माधव नेपाल हारेर पनि प्रधानमन्त्री बने मान्छेमा के छ भने वितृष्णा छ मान्छेले छविलाल दाहाललाई मन पराउनुहुन्न हेर्नुहोस् है केपी ओलीलाई त मान्छेले मनै पराएका छैनन् प्रदेशको प्रधानमन्त्रीको केपी ओली के अरे नेकपाभित्र पनि त राम्रो लिडरहरू हुनुहुन्छ नि आज भीमरावलले एमसिसीको विरोध गरेर राख्नु भएको छ होइन भीमरावललाई आम पब्लिकले चाहिँ आज बिस्तारै मन पराउने अवस्था आइरहेको छ भनेपछि अब संसदीय व्यवस्थाले दलालहरूले चाटुकहरूले व्यापारीहरूले चाहिँ राम्रो मान्छेलाई राज्यको मूलधारमा पुगाउनै दिँदैनन् त्यस कारण संसदीय व्यवस्थालाई पनि सुधार गर्ने हो कि जनताले जतिसुकै विरोध गरेर मान्छे मरे पनि मतलब भएन दरबारमा पुगिसकेपछि सकियो संसद भवन भवनमा पुगिसकेपछि होइन कोर्टमा चाहिँ संसदको लोगो लगाइसकेपछि फर्केर गाउँ जाँदैन रोल्पामा मान्छे मरेको छ कि बाँचेको छ हजुर तराईमा मान्छे मरेको छ कि बाँचेको छ पूर्वको ताप्लेजुङ संखुवा सभामा मान्छे मरेको छ कि बाँचेको छ बाजुराको कुनै ठाउँमा मान्छे मरेको छ कि बाँचेको छ सिंहदरबारबाट नजरिया त्यहाँ पुग्दैन सिंहदरबारबाट उनीहरू आँखा त्यहाँ पुर्याउनै चाहँदैनन् होइन तर जितेर आएर कता भ्रष्टाचार गर्ने कुन ठाउँमा कसलाई सेटल गर्ने कुन ठाउँमा आफ्नो मान्छेलाई राख्ने कुन ठाउँमा कसलाई सेटल गर्ने दिमाग त यतातिर चल्न थाल्यो नि त अब तपाईँ जनताको तलब यो लेभलबाट चाहिँ इलेक्टेड भएर संसद भवन छिरिसकेपछि पावर सेन्ट्रलाइज भयो अब फर्किनै छोड्यो त्यो पनि भयो तर पावर पनि सेन्ट्रलाइज भयो मैले कुन चाहिँ अर्थमा भने जस्तै पावर सेन्ट्रलाइज भइसकेपछि अब जनताले गाउँमा एकछिन ठाउँमा हराइदिएकोलाई पनि उसले चाहिँ तानेर यिनीहरूले चाहिँ के अरे बहुमत
पोस्ट मोडर्निज्म युगको जमाना उत्तर आधुनिकतावादको जमाना हैन हरेक राम्रो कुरालाई हामीले एक्सेप्ट गर्नु हो राम्रो मान्छेलाई राम्रो छ भनिदिने हो हैन यदि म स्वविवेकी मान्छे हो भने हामी सबै तपाई हामी जो पनि जति पनि हाम्रो युवा साथीहरू हेर्दै हुनुहुन्छ हामी स्वविवेकी मान्छे हौ हामी भित्र स्वाभिमान छ भने राम्रो कुरालाई स्वीकार गर्ने हो राम्रो कुरालाई राम्रो भन्ने हो कसैले रक्सी दिएर कसैले मासु दिएर कसैले दुई चार रुपैयाँ दिएर दुई चार पैसा दिएर राम्रो मान्छेलाई पनि नराम्रो भनिदेऊ यो गलत हो भनिदेऊ भन्छ भने त्यो गलत हो दुई ढाई वर्षमा तपाईँको चाहिँ यो राजनीतिक स्थिति अवस्था के होला होइन हेर्नुहोस् अझै पनि देशमा व्याप्त गरिबी छ अहिले पनि देशमा अशिक्षा छ कुरीति छ अन्धविश्वास छ थुप्रै कुराहरू छ र राजनीति म त हरेकचोटि भन्ने गर्छु राजनीति सबैभन्दा बढी मौलाउने क्षेत्र भनेको गरिबी हो अशिक्षा हो बेरोजगार हो उनी जस्तो एउटा मकै धान गहुँ बलिङको माटोमा हर्लक्क उम्रिन्छ नि त्यस्तै गरिब ठाउँमा गरिब क्षेत्रमा पिछडेका क्षेत्रमा राजनीति हर्लक्क बढ्छ मान्छेहरू सजिलै थाहा नपाएर भुलिन सक्छ त्यस कारण सिंहदरबार र बालुवाकार भित्रका जो शासकहरू छन् तिनीहरूले अझै पनि जनतालाई भुल्याउने चेष्टा गर्नेछन् तर ख्याल गर्दा हुन्छ चेत खोल्दा हुन्छ आँखा खोल्दा हुन्छ अब युवाहरू जागिसकेका छन् अब युवाहरू बोल्नेछन् देशका स्वाभिमानी नेपालीहरू बोल्नेछन् कि यसरी देश चल्दैन हामी कहिलेसम्म गरिब भएर बस्ने कहिलेसम्म अरूसँग मागेर देश चलाउने कहिलेसम्म विदेशमा पसिना बगाउने कहिलेसम्म सुन साइली चालिस कटेपछि रमाउला भनेर रमाउला भन्ने गीत सुनेर रुँदै पसिना बगाउँदै बसे हामीले विश्वास पाल्न आवश्यक छ हामी बदल्न सक्छौँ साना मारिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बन्न सक्छन् भने यो देशका युवाहरूले यो देशका सरकार सञ्चालन गर्ने मान्छेहरूलाई झकझक्याउन सक्दैनन् सक्छन् नि एकदमै